सभामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो? नेपाली भाषा के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजिया हो नेपाली काङ्ग्रेसले? सभामुखलाई के बनाए त्यो? तपाईँले दिएको निगाहको समय चाहिँदैन, अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने, बात गर्ने, कुराकानी गर्ने भन्दा आवेश उत्तेजना देखाउने, मुख सार्ने, गाली गर्ने, तथानाम भन्ने, कसैको इज्जत छैन यस देशमा? अनि काङ्ग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, काङ्ग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा काङ्ग्रेस कराउने, कहाँ हुन्छ त्यो? काङ्ग्रेसलाई बोल्न दिँदैन अब, पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ। कङ्ग्रेसका धेरै मान्छेका जन्मकुण्डली हामीलाई थाहा छ, चलाउँ भनिराखेका छौँ हामी, तर कङ्ग्रेसको दादागिरी होइन संसद भनेको, कङ्ग्रेसको दादागिरी चल्ने ठाउँ होइन संसद। के छानबिन आयोग गठन गर्ने? भ्रष्टाचारी ठहर भएकाले नारा लगाइराखेका छन् त्यहाँ। नेपाली कङ्ग्रेसलाई शर्म हुँदैन? भ्रष्टाचार ठहर गरेको आफ्नै भए पनि सांसदलाई बाहिर निकाल्नु पर्दैन? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजिया हो नेपाली काङ्ग्रेसले? अनि नेपाली कङ्ग्रेसले पाखुरा देखाएको भरमा, मसलको राजनीति गरेका भरमा हामी लत्री दिनुपर्ने? अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ, पार्लियामेन्ट भने त्यही हो। काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैन। सरकार खुस्कियो होला त अनि रविलाई चिथोर्ने? रविलाई, रविको कमी कमजोरी छ भने त्यो त निकायहरू छन् नि कारवाही गर्ने, कसैले केही कारवाही थालेको छैन। काङ्ग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने। आफ्नो कब्जामा संसद हुनुपर्ने, अब बोल्न सभामुखले दिएर नहुने, नियमले नहुने, कङ्ग्रेसले जसलाई बोल्न अनुमति दिन्छ, कङ्ग्रेसले जसलाई जे आरोप लगाउँछ त्यो सदर हुनुपर्ने, निराधार आरोप सही छैन भनेर कसैले प्रतिवाद गर्न नपाइने, खुदै व्यक्तिले आफूमाथिको आरोपको बारेमा त्यही संसदको सदस्यले आफूमाथिको आरोपको बारेमा कुनै स्पष्टीकरण दिन प्रतिवाद गर्न नपाइने, दुई मान्छेलाई राति डेढ वर्षसम्म प्रधानमन्त्री खाइदिनुहोस्, पहिलो प्रधानमन्त्री खाइदिनुहोस् भनेर सम्झौता गरौँ भनेर लिखित कागज लिएर जाने राति, त्यो कागजमा सही नभएपछि भोलिपल्ट बिहान सहकारीका भ्रष्टाचारका मुद्दा भनेर आरोपित गर्ने, यो कहाँको नैतिक तरिका हो? त्यसका एकजना महामन्त्रीले अब अर्को पनि विषय आयो, थपियो, अब गिरीबन्धु टी स्टेट पनि आयो, अदालतले यति फैसला गरिसकेपछि अब आयो गिरीबन्धु टी स्टेट पनि। नेपाली कङ्ग्रेसले अरू कसैको चरित्र हत्या गर्न किञ्चित सङ्कोच मान्दैन, उच्छृङ्खलताको पनि हद हुन्छ नि, त्यस ढङ्गले आरोप उछालेर हिँड्ने गरे, उसले आरोपित गर्ने, अर्काले बोल्न नपाउने, कस्तो खालको लोकतन्त्र भन्न अप्ठ्यारो लाग्दैन काङ्ग्रेसलाई? कसैमाथि आरोप लगाइएपछि त्यो व्यक्तिले, त्यो सांसदले, हामी जसलाई माननीय भन्छौँ, कुनै माननीयमाथि व्यक्ति तोकेर, यो संसदीय अभ्यासै यस्तो होइन, नेपाली कङ्ग्रेसको कुन चाहिँ सांसद न्यायाधीश हुन्छ फलानु अपराधी नै हो भनेर तोक्ने? कसले फैसला गर्यो? राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने, आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने, फाइल दबाउँदा हैरान भएको छ नेपाली कङ्ग्रेस, अनि फाल्तु कुरा गर्ने? नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा,
कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन त्यही टी स्टेटको। पछि अदालतले अहिले नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरिरहेको छ, संसद कुनै उपयुक्त कारण र आधार सहित अवरुद्ध गरेको देखिँदैन। अर्कातिर संसद आफूले अवरुद्ध गरेको छ र अब्जस एमालेतिर लगाउन खोजेको छ। काँक्रो आफू खाने, बिहा अर्काको गालामा लगेर टाँसिदिने, नारा लाउने, अरूलाई बोल्न नदिने, आफू मात्रै बोल्ने, आफ्नो कब्जामा संसद हुनुपर्ने, अब बोल्न सभामुखले दिएर नहुने, नियमले नहुने, कङ्ग्रेसले जसलाई बोल्न अनुमति दिन्छ त्यसले बोल्न पाउने, जसलाई कङ्ग्रेसले अनुमति दिँदैन त्यो नपाउने बोल्न, कङ्ग्रेसले जसलाई जे आरोप लगाउँछ त्यो सदर हुनुपर्ने, निराधार आरोप सही छैन भनेर कसैले प्रतिवाद गर्न नपाइने, कुनै व्यक्ति तोकेर आरोपित गर्न पाउने, खुदै व्यक्तिले आफूमाथिको आरोपको बारेमा त्यही संसदको सदस्यले आफूमाथिको आरोपको बारेमा कुनै स्पष्टीकरण दिन प्रतिवाद गर्न नपाइने, काङ्ग्रेसको यो अधिनायकवादी तरिका, असहिष्णु तरिका, यो तरिकाको कारणले संसद चलेको छैन। यो कङ्ग्रेसमा आएको पीडा र छटपट्टिको अभिव्यक्ति मात्रै हो। उही मान्छेलाई राति डेढ वर्षसम्म प्रधानमन्त्री खाइदिनुहोस्, पहिलो प्रधानमन्त्री खाइदिनुहोस् भनेर सम्झौता गरौँ भनेर लिखित कागज लिएर जाने राति, त्यो कागजमा सही नभएपछि भोलिपल्ट बिहान सहकारीका भ्रष्टाचारका मुद्दा भनेर आरोपित गर्ने, यो कहाँको नैतिक तरिका हो? मैले अझ नेपाली कङ्ग्रेस यति उताउलिएको देखेँ, त्यसका एकजना महामन्त्रीले अब अर्को पनि विषय आयो, थपियो, अर्को पनि विषय थपियो, अब गिरीबन्धु टी स्टेट पनि आयो, अदालतले यति फैसला गरिसकेपछि अब आयो गिरीबन्धु टी स्टेट पनि। एउटा जनावरको अलिकति मस्तिष्क खलबलियो भने जता पनि भुक्छ, जसलाई पनि ठोक्छ। यस्तो तरिका राजनीतिमा उपयुक्त हुँदैन। नेपाली कङ्ग्रेसले अरू कसैको चरित्र हत्या गर्न किञ्चित सङ्कोच मान्दैन। हामी अत्यन्त संयमित भएर बोलिरहेका छौँ। नेपाली कङ्ग्रेसका विभिन्न प्रकारका मान्छेहरू, त्यस्ता मान्छेहरू नेकपा एमालेका नेताहरूमाथि मर्यादाहीन ढङ्गले उच्छृङ्खलताको पनि हद हुन्छ नि, त्यस ढङ्गले आरोप उछालेर हिँड्ने गरेका छन् र अहिले भनिरहेका छन् संसद चल्न नदिएको एमाले गर्दा हो, प्रधानमन्त्री पनि चलाउँ भनिरहनु भएको छ, रवि लामिछाने आफै पनि चलाउँ भनिरहनु भएको छ, एमाले चलाउन दिएको छैन भनेर चलाउँ भनिराखेका छौँ हामी। तर कङ्ग्रेसको दादागिरी होइन संसद भनेको, कङ्ग्रेसको दादागिरी चल्ने ठाउँ होइन संसद, विधि नियमले चल्छ, नियमले चल्नुपर्छ, लोकतान्त्रिक तरिकाले चल्नुपर्छ संसद, संसद
संसदहरूले बोल्नै नपाउने, उसले आरोपित गर्ने, अर्काले बोल्न नपाउने, कस्तो खालको लोकतन्त्र भन्न अप्ठ्यारो लाग्दैन काङ्ग्रेसलाई? कसैमाथि आरोप लगाइएपछि त्यो व्यक्तिले, त्यो सांसदले, हामी जसलाई माननीय भन्छौँ, कुनै माननीयमाथि व्यक्ति तोकेर, यो संसदीय अभ्यासै यस्तो होइन, को न्यायाधीश हुन्छ नेपाली कङ्ग्रेस? नेपाली कङ्ग्रेसको कुन चाहिँ सांसद न्यायाधीश हुन्छ फलानु अपराधी नै हो भनेर तोक्ने? कसले फैसला गर्यो? राजनीतिक अभिष्ट पुरा भएन, स्वार्थ पुरा भएन भने अर्को अपराधी भइहाल्ने, अनि आफ्नो तर्फ आउनलाई फकाउँदा फकिएन भने अपराधी भइहाल्ने। नारा लाउनेमा कस्तो छ, नेपाली कङ्ग्रेसलाई शरम हुनुपर्दछ। मुद्दा हारेका, भ्रष्टाचारमा आरोपी होइन, अपराधी ठहरिएका मान्छे नेपाली कङ्ग्रेसले भित्र ल्याएर अपराधमा कसुरमा ठहरिएका मान्छे, अपराधी हो भनेर अदालतले फैसला गरेका मान्छे आएर अर्को जसमाथि कुनै मुद्दा छैन, केही छैन, ऊ चाहिँ भ्रष्टाचारी हो, छानबिन आयोग गठन गर भनेर, के छानबिन आयोग गठन गर्ने? भ्रष्टाचारी ठहर भएकाले नारा लगाइराखेका छन् त्यहाँ। नेपाली कङ्ग्रेसलाई शरम हुँदैन? भ्रष्टाचार ठहर गरेको आफ्नै भए पनि सांसदलाई बाहिर निकाल्नु पर्दैन? नियम कानुन नेपाली कङ्ग्रेसले बुझ्या छैन, नियम पढ्या छैन? नेपाली कङ्ग्रेस अनेक आरोपहरूमा फाइल दबाउँदा हैरान भएको छ नेपाली कङ्ग्रेस, अनि फाल्तु कुरा गर्ने? अनि एमालेका विरुद्ध जथाभावी, अनि हाम्रो कहीँ कतै नेपाली जनतामा भ्रम पर्न आवश्यक छैन, नेकपा एमाले चाहन्छ देश यस्तो अवस्थामा छ, नाजुक अवस्थामा, अर्थतन्त्र नाजुक अवस्थामा छ, राजनीति जटिल अवस्थामा छ, यस्तो अवस्थामा एउटा पार्टीको संकीर्ण स्वार्थ, गुट स्वार्थ, सत्ता स्वार्थका लागि संसद बन्धक बनाएर राख्ने र स्वेच्छाचारी ढङ्गले आफ्नो इच्छाअनुसार मात्रै संसद चल्ने? अब त नेपाली सभामुखले फलानालाई बोल्न दिन्छु भन्दा बोल्न दिन नपाइने, यति अशिष्ट ढङ्गले सभामुखलाई, सभामुखले मैले तपाईँलाई समय दिएँ भन्दा तपाईँको निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा, सभामुखसँगको के भाषा हो त्यो? नेपाली कङ्ग्रेस के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजिया हो नेपाली कङ्ग्रेसले? कङ्ग्रेस एकदलीय एकाधिकारवादी तानाशाही चलाउन खोज्छ कि बहुदलीय व्यवस्था चलाउन खोज्छ? भिन्न आस्था, भिन्न विचार, भिन्न संस्था, भिन्न पार्टी, सह अस्तित्व र पारस्परिक मर्यादा, त्यो कुरा नेपाली कङ्ग्रेस बुझ्छ कि बुझ्दैन? हामी लोकतन्त्र नेपाली कङ्ग्रेसले किस्तीमा दिएर आहा लोकतन्त्र भनेर किस्ती स्वीकारेका मान्छे होइनौँ, बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएका मान्छे हौ, त्यसका लागि लडेर आएका मान्छे हौ, बलिदान दिएर आएका मान्छे। त्यसकारण नेपाली कङ्ग्रेसले नेकपा एमालेको सम्बन्धमा बोल्दा, विचार गर्दा, टिप्पणी गर्दा याद राख्नुहोस्, जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको। पछि अदालतले नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ, नियम बनाएका हौँ, त्यसको कार्यान्वयन भएको छैन। त्यो नियममा विभिन्न शर्तहरू राखिएको छ, ती शर्तहरू पुरा भएर
यो ठाउँको जग्गा यो ठाउँमा किन्ने, यो ठाउँमा सट्टापट्टा गर्ने, यो ठाउँको जमिन बिक्ने, यो किताको भनिएको पनि छैन। अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढीको त्यो जग्गा दिन पाइँदैन भन्नु पऱ्यो नि, दिन चाहिँ मिल्छ तर यसको चाहिँ अपरिपक्वता देखियो। हामी सम्मानित अदालतको इज्जत गर्छौँ, सम्मान गर्छौँ, अदालतको फैसला मानेर कहिले जेल जीवन बिताएका छौँ, अन्यायपूर्ण फैसला भोगेर जेल जीवन बिताएका छौँ, कहिले विभिन्न मुद्दा भोगेका छौँ, कहिले सरकारबाट हटेका छौँ, तर पनि हामीले अदालतलाई सम्मान गरेका छौँ र गर्छौँ। म आग्रह गर्न चाहन्छु, न्यायमूर्तिको कुर्सीमा बस्दा होस् अथवा रिटायर भएपछि एकजना न्यायाधीशजीको हेरियो, बालुवाटार त छावा हो, हात्ती त त्यहाँ छ भनेर, त्यो हात्तीको दुईवटा छावा बेच्या बेला त्यो फैसला गर्दा श्रीमान कहाँ हुनुहुन्थ्यो, न्याय क्षेत्रमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? हुनुहुन्थ्यो भने त्यसभन्दा पछि त आउनुभयो होला नि। केही थिएन भने अस्ति फैसला गर्दा गिरीबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के भएको छ, समग्र कागजपत्र ल्याऊ, अगाडि के भएको छ, अहिले के भएको छ भनेर खोज्नु पर्दैन? अहिले पनि अन्तर्वार्तामा सोद्धाखेरि भन्नुहुन्छ त्यो त पहिले भइसक्यो फैसला, त्यसमा त केही बोल्न मिलेन। अच्छा, पहिले भइसक्यो फैसलामा बोल्न मिलेन, अनि तपाईँले लेखेको पूर्ण पाठ, तपाईँले लेखेको फैसला, त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो, गलत व्याख्या गर्न मिल्यो, यस्तो अन्यायपूर्ण ढङ्गले म नजानका लागि श्रीमानजीहरूलाई आग्रह गर्न चाहन्छु। अब कानुन बनाऊ भन्ने कानुन बनाएपछि अपरिपक्व, अब संसदमा ल्याउने हो, संसदले पास गर्ने हो, कानुन बनाउने हो, त्योभन्दा परिपक्व तरिका के हुन्छ? अब अरू निर्णयका हकमा अपरिपक्व निर्णय कुन निर्णयलाई परिपक्व भन्ने, कुन निर्णयलाई अपरिपक्व भन्ने? कुनै समयमा अदालतले गरेकै निर्णयलाई अर्को अदालतले उल्टिन्छन् कहिलेकाहीँ निर्णय, अदालतलाई ठिक लागेन उल्टायो, त्यसमा अरू प्रकारका कुराहरू कतै सम्बन्धित छैन। तसर्थ यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरीबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा सामेल हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन, नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ, हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ, पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैनौँ, चाहिने कुरा गरे हुन्छ नि त, एउटा प्रसङ्गमा कुरा चलाएको छ त्यो प्रसङ्गमा कुरा गरे हुन्छ, यतै टोकिया छ, उतै टोकिया छ, उतै भुक्या छ, उतै भुक्या छ, के तरिका हो? र दुनियाँलाई थाहा छ, म धेरै भन्न चाहन्न, नेपाली कङ्ग्रेसले संसदको गरिमामय संसदको यति बहुमूल्य समय, सांसदहरूको बहुमूल्य समय, यो देशको बहुमूल्य समय, यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन, संसद सुचारू गर्नुपर्छ, हामी सुचारू गर्ने पक्षमा छौँ। कहीँ कतै अभियोजन केही छ भने अभियोजन चलाउने ठाउँबाट चल्ला,
अनि कङ्ग्रेसले नै अभियोजन चलाइहाल्ने, कङ्ग्रेसले नै फैसला पनि ठोकिदिने, भ्रष्टाचारी ल्याएर, प्रमाणित भ्रष्टाचारी ल्याएर। अरू धेरै कुरा म भन्न चाहन्न, कङ्ग्रेसका धेरै मान्छेका जन्मकुण्डली हामीलाई थाहा छ, त्यति भन्छु। धेरैका अब काङ्ग्रेसले भन्ने गरेका छ। अस्ति तपाईँहरूले छानबिन समिति माग गर्नुभयो, बनायो नि त सरकारले, निराधार भनेको थिएन नि हामीले छानबिन समिति। कस्तो परिस्थितिमा बनाएको थियो, एयरपोर्टमा सुन पक्राउ पर्दैन, बाहिर पक्राउ पर्छ, गन्तव्यमा पुग्न दिँदैन, बिचैमा पक्राउ पर्छ, राजस्वमा पुग्छ, सुन मेरो हो भनेर बुझ्ने मान्छे, सुन ओसार्ने मान्छे, ट्याक्सी ड्राइभर, सुन मेरो हो भन्ने मान्छे, ती सबैलाई दुई लाइन खोजेका बखत हाजिर हुनेछु भन्ने दुई लाइनमा सही गराएर पठाइन्छ। त्यस्तो बेलामा किन पठाइयो त्यो त्यसरी? ती मान्छेसँग इन्क्वायरी किन गरिएन? कहाँ पुर्याउँदै थियौ तिमीहरू सुन भनेर किन सोधिएन? किन त्यहाँ छापा मार्न प्रहरी लिएर गइएन? अनि मान्छे भगाऊ सुन लोकाऊ भनेर समय दिने, तिन दिनपछि गएर छापा मार्ने, भेपमा 9.5 केजी सुन एयरपोर्टमा बराबर भयो, भोलिपल्ट सुन छैन, ताला लागिराखेको छ स्टोरमा, खुल्या छैन, सुन छैन। अर्का दिन बजारबाट किनेको सकली भेप त्यहाँ ल्याएर राखियो, सुनवाला भेप गायो। के हो यो प्रश्न उठाएपछि फेरि सुनवाला भेप ल्याइयो 2 केजी, 7.5 केजी सुन कहाँ गयो? यस परिस्थितिमा एयरपोर्टमा सरकारी कार्यालयमा सरकारी कर्मचारी मिलेर अरू को मिले, त्यसरी जब सुन तस्करीमा ठुलो गोलमाल भयो, 100 केजी सुन हामीले भने होइन, 100 केजी सुन पक्राउ परेकोमा, ब्रेक सुमा 100 केजी सुन पक्राउ पर्यो हामीले भने होइन, सरकारले दिएको जानकारी, पछि 61 झऱ्यो, पछि त 60 झऱ्यो। यस्तो तमासा भएपछि हामीले आयोग बनाउनु पर्छ भन्यो, आयोगले बदमासी भएको छ भन्यो, बदमासी भएको छ भन्यो त ठिक भएको छ, ठिकै भएको रहेछ त भने नि त, त्यो कारवाहीमाथि त्यो सुन काण्ड जहाँ सुन चोरियो, लुकाइयो, तमासा गरियो, तस्करी मात्रै हो र, तस्करीमाथि महातस्करी, चोरी, डकैती सबै चिज भएको छ हो, त्यसमा हामीले बनाऊ भनेर कति विलम्ब गर्न खोजियो, गुपचुप ढाकछोप कति गर्न खोजियो, अनि हामीले आयोग बनाउनुपर्छ त्यस बेला, छानबिन समिति बनाउनुपर्छ त्यस बेला भने हो, त्यो ठिक थियो। अहिले कसले कहाँ सुन लुकायो कि के लुकायो कि के कता के गर्यो र, अनि कुनै अड्डा अदालतले केहीले कहीँको जाहेरी, कहीँको बयान, कसैको केही, अनि नेपाली कङ्ग्रेसले पाखुरा देखाएको भरमा, मसलको राजनीति गरेका भरमा हामी लत्री दिनुपर्ने? आरोपित गरेको व्यक्ति बोल्न र सफाइ दिन पाउनुपर्छ, पहिलो कुरा नै त्यही हो, बोल्न पाउनुपर्छ। अब अर्को दिनबाट हामी पनि बोल्न खोज्छौँ, अनि काङ्ग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, काङ्ग्रेस बोल्दा हामी सुन्नुपर्ने, हामी बोल्दा काङ्ग्रेस कराउने, कहाँ हुन्छ त्यो? काङ्ग्रेसलाई बोल्न दिँदैन अब, पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ। काङ्ग्रेसले चाहिँ आरोपित गरिरहने, बकवास बोलिरहने, अर्काले प्रतिवाद पनि गर्न नपाउने, यस्तो न डेमोक्रेसी हुन्छ न संसदीय अभ्यास हुन्छ। त्यसकारण संसदीय मर्यादित संसदीय अभ्यासका लागि हामी समर्पित छौँ, हामी लड्छौँ। हामी चुप लागेर बसेका छौँ भनेर हाम्रो बोली छैन भन्ने कङ्ग्रेसले नबुझ्दा हुन्छ, त्यो कुरा नबुझे हुन्छ।
त्यसर्थ देश र जनताको माननीय सांसदहरूको देशका लागि अहिले चिन्तित हुनुपर्ने बेलामा सांसदहरूको यो समय संसदको यो समय कङ्ग्रेसको लहरबाजीमा बर्बाद गरिनु हुँदैन। कङ्ग्रेसको कुण्ठा आक्रोश खिसियाई बिल्ली खम्बा नोचे भन्छ, सरकार खुस्कियो होला त अनि रविलाई चिथर्ने, रविलाई रविको कमी कमजोरी छ भने त्यो त निकायहरू छन् नि कारवाही गर्ने, कसैले केही कारवाही थालेको छैन, आफै सब कुछ गर्ने नेपाली कङ्ग्रेस जसका बारेमा पनि जे पनि बोल्दिने। अनि पार्लियामेन्टमा सनकमा कसले के बोल्छ, अस्ति नै एउटाले केपी ओलीले सुन नचढाएर पित्तल चढायो भनेर यही संसदमा करायो त, अनि समिति बनाउने त त्यहाँ के हो पित्तल चढायो कि के भनेर त्यहाँ त जाँचबुझ गर्ने निकाय छ नि त, उकायो पनि गऱ्यो पनि करायो नि त, अनेक थरी मान्छेहरू कराए, अनि त्यस्तैमा कमिटी बनिहाल्छ संसदमा निराधार। त्यसो भएर यी अफवाहका पछाडि वा काङ्ग्रेसको आग्रहपूर्ण द्वेषपूर्ण कुण्ठाग्रस्त यस्ता सनकका पछाडि कुनै समिति बनाइरहनु जरुरी पनि छैन र संसद रोक्नुपर्ने आवश्यकता पनि छैन। काङ्ग्रेसले रोकेर अब त्यो मान्ने कुरा पनि हुँदैन, काङ्ग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने, त्यस कारण भोलिबाट काङ्ग्रेस बोल्ने अरू नबोल्ने, काङ्ग्रेसलाई नारा लाउन आउने अरूले नजानेको जस्तो त्यो अलिक चल्दैन भोलिबाट। अहिले म यति भन्नु, कङ्ग्रेस संवाद गर्ने कुराकानी गर्ने भन्दा आवेश उत्तेजना देखाउने मुख सार्ने गाली गर्ने तथा नाम भन्ने कसैको इज्जत छैन यस देशमा काङ्ग्रेस बाहेक। सभामुखलाई के बनाइ दियो, तपाईँले दिएको निगाहको समय चाहिँदैन, अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने, आफ्नो स्वेच्छाचारिता हुन्छ संसदमा, के बनाए काङ्ग्रेसले, काङ्ग्रेसको पनि महामन्त्री जस्तो पद समातेर बसेका मान्छेले के बोल्या थियो, कि काङ्ग्रेसको कार्यकर्ता भएन भने कुनै पद ओहदामा केहीमा भए पनि कसैलाई सम्मान गर्न पर्ने। तसर्थ कङ्ग्रेसको यो अधिनायकवादी चरित्र प्रकट भएको छ, यस अधिनायकवादी चरित्रसँग हामी लत्रिनुपर्ने कुनै कारण छैन, हामी त एकदम मिलाएर जान खोजिराखेका छौँ, हामी माथि नै हमला गरिराखेका छौँ, हामी मिलाउन खोजिराखेका छौँ, तिमी अर्गेल गरिराखेका छौ, यसो नगर भनिराखेका छौँ, सम्झाइराखेका छौँ, उल्टै हामी माथि समेत। अनि काङ्ग्रेसले खोज्या के हो त, यो देश काङ्ग्रेसको एकलौटी हो, अरू यहाँ जन्मिनु गल्ती हो, अरू विचार यस देशमा बस्न पनि नपाउने, फस्टाउन पनि नपाउने, जित्न पनि नपाउने, अरूले सरकार बनाउन नपाउने, उसले प्रधानमन्त्री बाँड्दै हिँड्दा भने अरूले मन्त्री पनि दिन नपाउने, दिन्छन् त, काङ्ग्रेसले सुरु गरे हो यो सबै। त्यस कारण हाम्रो साथीहरू ढुक्कले हामी बहस गर्न तयार भएर जान्छौँ, बहस गर्न दिएन भने बहस गर्न पाउनुपर्छ, हाम्रो कुरा त संसदमा भोलिदेखि बहस गर्न हामीले पाउनुपर्छ, अरू कुरा छैन। फ्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथ रोग निवारण, हाड चोर्ने दुखाइ निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झम्झमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14 देव कम्प्लेक्स कपन काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ, म औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।